नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्देप मल्ल। सो गाइज, हजुरलाई OnePlus 9 सिरिजको बारेमा त थाहा नै होला। OnePlus 9 चाहिँ केही समय अगाडि नै हाम्रो नेपाली बजारमा लन्च भइसकेको थियो, तर त्यति बेला चाहिँ हामीले OnePlus 9 Pro लाई चाहिँ देख्न मिलेको थिएन। अहिले चाहिँ फाइनली लन्च भइसकेको छ। यदि हजुरहरु पनि OnePlus 9 Pro लाई पर्चेस गर्ने सोचिराख्नु भएको थियो या किन्ने प्लानिङ गरिराख्नु भएको थियो भने यो भिडियोलाई अन्तिमसम्म हेरेर मात्रै पर्चेस गर्नु होला, किनभने म आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन रहेको छ र हाम्रो नेपाली बजारमा के कति प्राइसमा लन्च भएको छ र जुन प्राइसमा यो स्मार्टफोन लन्च भएको छ त्यो प्राइस सेगमेन्टमा चाहिँ कतिको हजुरहरुका लागि चाहिँ राम्रो रहेको छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र OnePlus 9 Pro को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.7 इन्चको QHD प्लस LPTO एमोलेड डिस्प्ले 120 हर्ट्ज को रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 360 हर्ट्ज को चाहिँ टच सैम्पलिङ रेट देख्न मिल्छ, 10 बिट को कलर देख्न मिल्छ, 1300 निट को चाहिँ ब्राइटनेस रहेको छ भने HDR10 प्लस को पनि सपोर्ट देख्न मिल्छ, IP रेटिङ को पनि सपोर्ट देख्न मिल्छ, अगाडिपट्टिको डिजाइन चाहिँ ग्लास को देख्न मिल्छ, पछाडि को डिजाइन पनि ग्लास के देख्न मिल्छ, एल्युमिनियम को चाहिँ फ्रेम देख्न मिल्छ, साइडमा चाहिँ एकदमै राम्रो कुरा चाहिँ एलर स्लाइडर को पनि सपोर्ट देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बब्बालको नै मान्न सकिन्छ। ओभरअलमा OnePlus 9 सिरिजको डिजाइनलाई हेर्ने हो भने पनि एकदमै बब्बाल रहेको छ। OnePlus 9 Pro को पनि ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीमा चाहिँ कुनै कमी कमजोरी चाहिँ हामीले देख्न मिल्दैन। भने यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 का साथ देख्न मिल्छ, Oxygen को चाहिँ UI देख्न मिल्छ, Android एक्सपिरियन्स चाहिँ हामीले डिसेन्ट खालको देख्न मिल्नेछ। भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ Qualcomm को Snapdragon 888 वाला प्रोसेसर देख्न मिल्छ, 5G को सपोर्ट पनि रहेको छ, 5 नैनोमिटर फेब्रिकेसनमा बनेको छ, Adreno 660 को चाहिँ GPU देख्न मिल्छ, पावर एफिसिएन्सी र एनर्जी एफिसिएन्सी चाहिँ हामीले राम्रै देख्न मिल्नेछ भने LPDDR5 RAM र UFS 3.1 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ, रिड एन्ड राइट को एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। भने ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने OnePlus कम्पनीलाई हेर्ने हो भने त राम्रै मान्न सकिन्छ, तर जुन प्राइसमा नेपाली बजारमा लन्च भएको छ त्यो प्राइसिङलाई हेर्ने हो भने त्यस्तो बब्बाल चाहिँ भन्न मिल्दैन, डिसेन्ट खालको चाहिँ हामीले गेमिङ परफर्मेन्स देख्न मिल्नेछ। भने यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने हामीले पछाडिपट्टि 4 वटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको सोनीको IMX789 वाला सेन्सर देख्न मिल्छ भने सेकेन्ड क्यामेरा चाहिँ 50 मेगापिक्सलको यो पनि सोनीको IMX766 वाला सेन्सर देख्न मिल्छ अल्ट्रा वाइड लेन्सका साथ, र थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको टेलिफोटो लेन्स देख्न मिल्छ भने फोर्थ क्यामेरा चाहिँ 2 मेगापिक्सलको मोनोक्रोम सेन्सर देख्न मिल्छ, अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने OnePlus 9 Pro मा चाहिँ हामीले राम्रै देख्न मिल्छ। अगाडि पछाडिबाट हामीले 4K 8K भिडियो रेकर्ड गर्न सकिन्छ। यदि हजुरहरु चाहिँ क्यामेराका लागि भयो, भिडियोग्राफीका लागि, फोटोग्राफीका लागि चाहिँ एउटा राम्रो स्मार्टफोनको वेटिङमा हुनुहुन्थ्यो, हेर्दै हुनुहुन्थ्यो भने चाहिँ OnePlus 9 Pro मा चाहिँ जान सक्नुहुन्छ। एकदमै राम्रो रहेको छ, Hasselblad को चाहिँ ब्रान्डिङलाई पनि युज गरेको छ, जो एकदमै राम्रो कुरा र त्यसको केही फिचरहरु पनि हामीले यसमा देख्न मिल्छ। ओभरअलमा चाहिँ एकदमै कमालको रहेको छ। भने अरु फिचर र अरु सेन्सरहरुको बारेमा कुरा गर्ने हो भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, यसमा चाहिँ हामीले 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन, अरु सानातिना फिचर सेन्सरहरु सबै देख्न मिल्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 4500 mAh को ब्याट्री देख्न मिल्छ, 65 वाट को फास्ट चार्जरको सपोर्ट रहेको छ, 50 वाट को चाहिँ वायरलेस चार्जरको पनि सपोर्ट देख्न मिल्छ। ओभरअलमा ब्याट्री ब्याकअप पनि हामीले डिसेन्ट खालको देख्न मिल्छ। भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ नेपाली बजारमा दुईवटा भेरिएन्टका साथ लन्च भएको छ, जो 8GB 256GB र 12GB 256GB का साथ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने 8GB 256GB वाला चाहिँ 1,19,990 रुपैयाँमा लन्च भएको छ भने 12GB 256GB वाला चाहिँ 1,29,990 रुपैयाँमा चाहिँ लन्च भएको छ। सो गाइज, यही थियो OnePlus 9 Pro को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि हजुरहरु चाहिँ 1 लाख भन्दा बढी कुनै स्मार्टफोनहरुमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ आइफोन र स्यामसङ कम्पनीमा जान सक्नुहुन्छ, किनभने OnePlus को स्मार्टफोनहरु राम्रो चाहिँ रहेको छ। डिजाइन वाइज हेर्ने हो भने बिल्ड क्वालिटी पनि एकदमै बब्बाल रहेको छ, क्यामेराका लागि पनि एकदमै कमालको रहेको छ, तर अलिकति ओभर प्राइसमा चाहिँ नेपाली मार्केटमा लन्च भएको हो। लगभग यो स्मार्टफोन 80-90 हजार सम्ममा पनि नेपाली बजारमा 1 लाख सम्ममा पनि नेपाली मार्केटमा लन्च भएको भए चाहिँ एकदमै कमालको चाहिँ मान्न सकिन्थ्यो, किनभने एकदमै ओभर 24-25 हजारमा चाहिँ हजुरले अर्को एउटा स्मार्टफोन पनि
राम्रै पाउनुहुन्छ भनेपछि यति महँगो चाहिँ यति धेरै पैसा हालेर चाहिँ यो स्मार्टफोनलाई पर्चेस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो हजुरहरूलाई के कस्तो लाग्छ त्यो भने कमेन्ट गर्नु होला। हजुरहरू मध्ये कति जनाले चाहिँ यो स्मार्टफोनको वेट गरेर बस्नु भएको थियो र कुन प्राइसको चाहिँ एक्सपेक्ट गर्नु भएको थियो त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।